यो चाहिँ मागी खाने भाँडो जस्तो भएको छ। वास्तवमा यो सिस्टममा नल्याएसम्म, सिस्टममा नडालेसम्म, स्वचालित नबनाएसम्म यो वास्तवमा चाहिँ यो सबैको टेन्सनको विषय नै हुन्छ। त्यसकारण चाहिँ यसलाई चाहिँ त्यो त्यस ढङ्गले चाहिँ लैजानु जरुरी छ। अघि भने जस्तै यो चाहिँ दण्ड र पुरस्कारको रूपमा अथवा चाहिँ कसैलाई चाहिँ दुःख दिनु पर्यो, सजाय दिनु पर्यो भने चाहिँ अप्ठ्यारो ठाउँ पठाउने, र कसैलाई चाहिँ अब कोही लाइक माइन्डेड छ भने त्यसलाई चाहिँ सजिलो ठाउँ ल्याउने, यो पुरस्कृत गर्ने र दण्डित गर्ने एउटा प्रक्रियाको रूपमा सरुवा प्रणाली लागू भएको जस्तो देखिन्छ। त्यसैले यो सिस्टममा जानु, सिस्टमेटिक गर्नु, स्वचालित गर्नु, र अघि भने जस्तै यो कमसे कम चाहिँ पहिले नै अनुमान गर्न सकिने, अनुमान योग्य भनेको चाहिँ पहिले नै अनुमान गर्न सकिने, म चाहिँ अब दुई वर्ष यो एउटा एक खालको ठाउँमा बस्छु, अर्को दुई वर्ष अर्को क्याटेगोरीको ठाउँमा बस्छु, अर्को दुई वर्ष तेस्रो क्याटेगोरीमा बस्छु, अहिले चाहिँ म चाहिँ अब चौथो क्याटेगोरीको ठाउँमा बसेँ भने अर्को बेलामा चाहिँ म ए ग्रेडमा जान्छु, पहिलो क्याटेगोरीमा जान्छु भन्ने मान्छेले चाहिँ अनुमान गरेर ढुक्कले बसोस् के। जस्तो चाहिँ आर्मीभित्र कति वर्षमा चाहिँ कुन पोस्टमा जान्छु भन्ने एक ढङ्गको अनुमान हुन्छ, होइन यति वर्षपछि म यो पोस्टमा पुग्छु भन्ने अनुमान गरेर ऊ त्यही ढङ्गले जान्छ, एउटा चाहिँ निश्चित एउटा धारणा बनाउँछ, त्यही अनुसारको अरू आफ्नो लाइफ सेटलमेन्ट गर्छ, परिवार सेटलमेन्ट गर्छ, सबै किसिमले ऊ व्यवस्थित हुन्छ र कहिल्यै ऊ चाहिँ सरुवाको चक्करमा लाग्नु पनि पर्दैन, सरुवाको टेन्सनमा परिरहन पनि पर्दैन, सरुवाको निम्ति चाहिने नचाहिने काम गरिरहन पनि पर्दैन। यसका निम्ति चाहिँ फेरि पनि स्वचालित सिस्टममा जानुको विकल्प छैन, हामी त्यहाँ जानुपर्छ, हामी त्यहाँ जान्छौँ, अब चाहिँ नयाँ ढङ्गले सोच्नुपर्छ। यसमा चाहिँ मेरो तर्फबाट फेरि पनि निकै धेरै प्रयास हुन्छ, म यो कुरा पनि तपाईँलाई अनुरोध गर्न चाहन्छु।